नमस्कार, गुड इभिनिङ। म प्रमेश टिएनएमए टिम टिएनएमए को तर्फबाट म यहाँलाई स्वागत गर्दछु। सदाझै आजको हाम्रो एपिसोड नम्बर 3 हेल्थ अपडेट एपिसोड नम्बर 3 मा म टिम टिएनएमए को तर्फबाट यहाँलाई स्वागत गर्दछु। दर्शकवृन्द, आजको जुन समय छ यो 7 बजेको समय, हामी सकभर 45 मिनट्समा हामी समअप गर्ने ट्राई गर्नेछौँ र तपाईहरुले धेरै क्वेशनहरु पठाइराख्नु भएको छ, त्यसलाई हामी कभर अप गर्ने कोसिस गर्छौं। यदि कुनै क्वेशन्सहरु छुटेमा हामी नेक्स्ट सेसनमा चाहिँ हामीले उठाउने कोसिस गर्नेछौं। र यति भन्दै म आजको यो हाम्रो श्रृंखलामा हाम्रो एक्जिक्युटिभ कमिटीको तर्फबाट म डाक्टर अनुज कणेल, त्यसै गरिकन हाम्रा आजका प्रेजेन्टरहरु डाक्टर रमेश सुवेदी, उहाँ पल्मोनोलोजिस्ट हुनुहुन्छ भने डाक्टर सदीप श्रेष्ठ, उहाँ एपिडेमियोलोजिस्ट हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु यो हाम्रो टिम टिएनएमए को हेल्थ अपडेट एपिसोड नम्बर 3 मा। म प्रथमतः के त भन्दा डाक्टर अनुजलाई म यो फ्लोर दिन चाहन्छु। कृपया हाम्रा डाक्टरहरुको अलिकति चिनारी दिदिनुस् न। डाक्टर अनुज। Namaste. Thank you, Dr. Prameshji. Good evening and namaste, everyone. Welcome to our third TNMA health session. We have an expert panel today, and we are going to talk updates on COVID-19. The coronavirus pandemic have caused enormous damage to health, wealth, and well-being of everyone. Social distancing, lockdowns, and overreaction have allowed us to avoid many millions of deaths and extreme overload to the hospitals, which would have also increased death from other causes of diseases. This is new normal, and since there is no treatment for this virus yet, we have to be cautious and make informed decisions about dealing with this pandemic. हामीसँग आज दुईजना एक्सपर्ट डाक्टरहरू हुनुहुन्छ। उहाँ डाक्टर रमेश सुवेदी, प्रथमतः म उहाँको चिनारी दिन्छु। उहाँ चाहिँ टेक्सास पल्मोनरी क्रिटिकल केयर एसोसिएट्समा 2018 देखि टेक्सासमा काम गर्दै आउनु भएको छ। He has numerous achievements and have written multiple publications, and he will be talking about pulmonary critical care aspect of COVID-19. Similarly, Dr. Sadeep Shrestha, he is well accomplished, well-written doctor. He's the associate professor in Department of Epidemiology at the School of Public Health in Alabama, Birmingham, and a recipient of Quetelet Endowment Professorship in Public Health. He has worked in various fields of genetics, molecular biology, epidemiology, and forensic science. And he also has numerous publications. Thank you. And we will hand over the floor to our distinguished guests. धन्यवाद है अनुजी। दर्शकबिन, तपाईहरुका जुन क्वेशनहरु छ धेरै जस्तो के त भन्दाखेरि यो कोरोना भाइरस है के हो कस्तो हो भन्ने कुराहरु पनि कतिले राखिराख्नु भएको छ। र आज चाहिँ के त भन्दाखेरि हामी माझ डाक्टर सदीप हुनुहुन्छ है। उहाँ चाहिँ यही फिल्डमा हुनुहुन्छ। अहिले हाम्रो डाक्टर अनुजले उहाँको बारे भनिसक्नु भएको छ है। उहाँको यो तपाईको के त भन्दाखेरि स्पेशलाइजेसनमा डाक्टर साहब यो हामी के गरौँ त भन्दाखेरि धेरैको खुल्दुली यो हामी आम जनतामा के छ त भन्दाखेरि अहिले मिडियाले के भन्छ त भन्दा यो भाइरस चाहिँ म्युटेसन पनि भइरहेछ भन्ने कुराहरु पनि आइरहेछ हैन। यसले अब कति दोस्रो तेस्रो चरणमा म्युटेसन पनि गरिसकेको छ भन्ने एउटा किसिमको आइरहेछ, जसले गर्दा अलिकति फियर पनि सिर्जना भएको देखिन्छ। र अब यो करेन्ट स्ट्याटिस्टिक्स है, स्ट्याटिक्सहरु आइरहेछ। यो विभिन्न स्ट्याटिक्सले हेर्दाखेरि एक अर्कामा नमिल्ने पनि देखिन जान्छ। भनेपछि अडियन्सको क्वेशन के छ त भन्दाखेरि कुन स्ट्याटिस्टिक्सलाई हामीले बेस मान्ने र अनि अर्को के त भन्दाखेरि यो कस्तो खालको यो भाइरस हो हैन, र यो कसरी म्युटेसन भइरहेछ यसको बारे अलिकति हामीलाई जानकारी गराइदिनुस् न। नमस्ते, थ्यांक यू फर द इन्भिटेसन। पहिला नम्बरमा जाउँ हैन। फर्स्ट टु बी अनेस्ट, नम्बर्स आर नम्बर्स बिकज त्यो चाहिँ एभ्री डे इभल्भ हुन्छ। तपाईको आज जुन नम्बर हेर्नुहुन्छ भोलि त्यो इभल्भ हुन्छ।
सो आजको नम्बर हेर्यो भने तपाईको यो पेन्डेमिक किनभने यो 213 डिफरेंट कन्ट्रीजमा एटलिस्ट वन केस इफ नट मोर चाहिँ भएको छ। कुनै कन्ट्रीमा बेसी भएको छ, कुनै कन्ट्रीमा कम भएको छ। सो वर्ल्ड वाइड हेर्ने हो भने अहिलेसम्म 4.1 मिलियन लाई इन्फेक्सन भइसकेको छ। युएस मा मात्र हेर्ने हो भने 1.35। obviously US has been hit hard। नेपाल हाम्रै नेपालको कन्टेक्स्टमा कुरा गर्यो भने अहिलेसम्म 109 मात्र छ, तर इट्स अ भेरी इन अ सलिड लकडाउन मोड। डेली इन्फेक्सन हेर्ने हो भने it's a little bit alarming किनभने 97,000 new infections every day, about 29,000 in US alone। डेथ हेर्ने हो भने अहिलेसम्म वर्ल्ड वाइड 280,000, US मा मात्र 80,000। and that is very important किनभने तपाईको फ्लू हेर्नुहुन्छ भने फ्लूको रेन्ज 290,000 to 650,000। in the worst years ma 650,000। we're not talking about Spanish flu, तर regular flu ko ma 290 to we've already reached 280,000। and if you remember, this started late December, early January, and we're only in May। and US may हेर्ने हो भने flu 24,000 to 62,000 estimate per year। we've already have 80,000 deaths। I'm talking about death, right? Not the flu incidents। so in that context, it is very worrisome। another reason it's worrisome is because it is a new virus। coronavirus ta धेरै छन्, तर coronavirus is very specific to animals। यो चाहिँ जूनोसिस हो, जुन चाहिँ एनिमल्सबाट ह्युमन्समा आएको हो। यो भन्दा पहिला तपाईको देयर आर 6 अदर, यो सुत्ता गरेर 7 कोरोना भाइरस छ जुन चाहिँ जूनोसिस भन्छ, जुन एनिमल्सबाट ह्युमन्समा आएको। द वान दैट वी रिमेम्बर इज सार्स 2002-2003 मा आयो। द अनदर वान त्यो पनि ब्याट्सबाट आएको हो। यो चाहिँ द अदर वान इज 2013 मा आएको, त्यो चाहिँ मर्स, त्यो चाहिँ क्यामल्सबाट मिडल इस्टर्न कन्ट्रीजबाट आएको। Those two viruses affected about 26-27 different countries in that region। it didn't quite make it to Europe, US ma, so it was not as alarming। तर यो virus चाहिँ it is very efficient in terms of transmission। it is said that यो ब्याटबाट आएको, किनभने ब्याटमा पाएको भाइरस कोरोना भाइरस र यो भाइरसको सिक्वेन्स हेर्यो भने चाहिँ एकदम सिमिलर छ। र SARS जुन पहिला 2002-2003 को हेर्यो भने पनि it is very similar। that's why it's called SARS coronavirus 2। the only issue with this one is it is very efficient in terms of transmission from humans to humans। it's called SARS coronavirus। it's a break parasla anyways। तर अब सिक्वेन्स गर्दाखेरि देयर आर सम म्युटेशन्सहरु देखा परेका छन्, तर we need to wait, we need to be very cautious about the interpretation of those mutations। किनभने so far thousands of virus लाई चाहिँ सिक्वेन्स गरेको छ। so far actually we are on the safe side। त्यो म्युटेशनहरु त्यति फ्लू भाइरस भन्दा पनि कम छ यसको म्युटेशन right now। so if that rate stays, and hope it stays that way because it will help us with the vaccine। तर जुन त्यो म्युटेशन भनेर एक दुईवटा पब्लिकेशनहरु आएको छ, we have to be very cautious about that because some of them are preprint publications, it's not been peer reviewed। so scientific world मा चाहिँ त्यो अलि भ्यालिडेट भएको छैन। भ्यालिडेटै भए पनि they might be rare cases। so time will tell। we just have to wait some time before we can concretely say त्यो म्युटेशनले के गर्छ कि गर्दैन भनेर। थ्यांक यू सो मच है डाक्टर सदीप। तपाईले जुन अहिले यो कोरोना भाइरस के हो भनेर अलिकति हामीलाई भनिदिनु भयो है, त्यसको लागि थ्यांक यू। म अब हाम्रा अर्का डाक्टर रमेशकोमा जाँदैछु है। डाक्टर रमेश, के छ त भन्दाखेरि धेरैको क्वेसन के छ त भन्दाखेरि यो अब हामीले एज अ पब्लिकले के बुझिरहेछ त भन्दा कोरोना भाइरस लाग्यो भने यसले लङ्समा अट्याक गर्छ भन्ने एउटा कुरा बुझिरहेछ।
त्यो चाहिँ के त भन्दा क्रिटिकल हुन्छ अनि त्यसबाट चाहिँ मान्छे मर्छ भनेर बुझ्नमा आएको छ, पब्लिकले यसरी यसलाई लिइरहेको छ भने अर्कोतिर के त भन्दाखेरि यो फ्लूलाई हुन त यो धेरै चोटि दोहोरिरहेको छ, तर पनि पब्लिकको क्वेसन के छ त भन्दाखेरि फ्लूसँग रेगुलर फ्लू र यसमा चाहिँ कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुराहरू पनि केही अहिले नयाँ मेजर्सहरू छ भने त्यसमा पनि केही प्रकाश पारिदिनुहोस् न। म डाक्टर रमेशलाई म निम्त्याउँदैछु। डाक्टर रमेश। हजुर नमस्कार, मेरो नाम डाक्टर रमेश सुवेदी, म चाहिँ पल्मोनोलोजिस्ट र क्रिटिकल केयर ट्रेन्ड फिजिशियन हो र म चाहिँ डालस एरियामा अहिले काम गरिरहेको छु। करेन्टली हाम्रो हस्पिटलमा फर द लास्ट मन्थ एन्ड हाफ मार्चदेखि चाहिँ हामीले प्रशस्त कोरोना भाइरसका बिरामीहरू हेरिरहेछौँ। हजुरको क्वेसन चाहिँ जुन फ्लू र कोरोना भाइरसमा के कस्ता सिमिलरिटी र डिफरेन्सहरू छन् भन्ने कुरामा चाहिँ पहिला सिमिलरिटीको कुरा गरौँ। सिमिलरिटी के हो भन्दा दुईटै रेस्पिरेटरी भाइरसेस भनेर भन्छौँ। प्राइमरीली चाहिँ यिनीहरू रेस्पिरेटरी सिस्टम अथवा सास प्रश्वास सिस्टममा इन्भल्भ गर्ने भाइरस हो, त्यहाँबाट ट्रान्समिसिबिलिटी हुन्छ र त्यहीँ प्राय इन्फेक्सन र त्यहाँबाट उसको प्याथोलोजी चाहिँ प्रोग्रेस हुन्छ। बोथ आर सिमिलर इन द्याट वेज। बोथ डिजिज आर सिमिलर अल्सो in the sense that lung is the primary organ of involvement. प्राय जस्तो लङ इन्भल्भ हुन्छ तर अरू सिस्टम पनि इन्भल्भ हुन सक्छ। जस्तै अब एज डिजिज प्रोग्रेस गर्दै जाँदा मान्छेहरूलाई अलिक कन्फ्युजन हुने इन्सेफेलोप्याथी भनेर भन्छ। अर्को के जस्तो अर्को प्राय कमन समस्या चाहिँ के पनि देखाएको छ भने त्यो मुटुमा क्लटहरू भनेको रगत जमेर पल्मोनरी इम्बोलिजम भनेर भन्छौँ, अथवा क्लटहरू खुट्टामा अथवा मुटु भन्नाले लङ्सको पल्मोनरी आर्टरियर्समा त्यो पनि देखिन सक्ने एउटा कमन समस्या हो। अरू एज डिजिज प्रोग्रेस गर्दै जान्छ यसले चाहिँ अब किडनीहरूलाई पनि एफेक्ट गर्न सक्छ। त्यसैले अल्टिमेटली इट क्यान बी अ मल्टी अर्गन डिजिज, धेरै जस्तो अर्गनहरू पनि एफेक्ट गर्न सक्छ, तर प्राइमरीली सुरु हुँदाखेरि चाहिँ प्राय रेस्पिरेटरी सिस्टम नै इन्भल्भ हुन्छ। फ्लू पनि सिमिलर प्रेजेन्टेसन नै हुन्छ, तर यसको डिफरेन्स चाहिँ उहाँ डाक्टर सन्दीपले भन्नुभयो अनुसार बोथ इन ट्रान्समिसिबिलिटी कति सजिलै सर्छ, नम्बर 2 इन भाइरुलेन्स कति सिकिस्त बिरामी हुन्छ। यो दुईटै कुरामा चाहिँ अलिकति फरक छ। यो कोरोना भाइरस चाहिँ मैले देखाए अनुसार र अहिले पब्लिस्ड लिटरेचर अनुसार बोथ इन ट्रान्समिसिबिलिटी र भाइरुलेन्स बोथमा चाहिँ अलिक सिभियर छ। मैले आइसियुमा काम गरेको धेरै वर्ष भयो। अब प्राय जस्तो अब भनौँ न अलिक सिकिस्त फ्लू सिजनमा पनि कहिल्यै पनि अझैसम्म पुरै आइसियु भनौँ न प्राय जस्तो एउटा आइसियुको बेड चाहिँ 20-22 बेड हुन्छ। पुरै आइसियु एउटै रोगले भरिएको मैले अझैसम्म कहिले पनि देखाएको छैन। फ्लूको एकदमै पिक सिजनमा भयो बेला फ्लूबाट बिरामी भएको 3टा 4वटा 5वटा होला आइसियुमा, 20वटा बेड भएको आइसियुमा 20 बेड भरिएको चाहिँ यो कोरोना भाइरसको सिजनमा मात्रै। इट इज एक्सेप्सनल, इज अनप्रेसिडेन्टेड प्रेजेन्टेसन अफ दिस डिजिज। सो यो कुरामा चाहिँ एकदमै फरक छ। यसको ट्रान्समिसिबिलिटी एकदमै हाई छ, धेरै मान्छेलाई सजिलै सर्छ र रोग लागिसकेपछि सिकिस्त बिरामीहरूमा सबै बिरामी सिकिस्त हुँदैनन्। प्राय 90% भन्दा प्राय जस्तो चाहिँ प्राय एसिम्प्टोमेटिक अथवा साधारण मात्र सिम्पटम्स हुने हुन्छ, तर सर्टेन पर्सेन्टेज अफ द बिरामीहरूलाई चाहिँ यो रोगले अलिकति धेरै समाउँछ। कतिजना मान्छेलाई चाहिँ हस्पिटलै भर्ना भएर अक्सिजन लिनुपर्ने, औषधि दिनुपर्ने हुनसक्छ। कतिजना चाहिँ एकदमै धेरै योभन्दा पनि धेरै बिरामी भएर आइसियुमा भर्ना हुने र भेन्टिलेटरको सहायताले भनौँ न लाइफ सस्टेन गर्नुपर्ने नै हुनसक्छ। सो इन दिस टु यो दुईटा नेचरमा चाहिँ एकदमै फरक भयो फ्लू र कोरोना भाइरसको, बोथ ट्रान्समिसिबिलिटी र भाइरुलेन्समा। थ्याङ्क यू सो मच है डाक्टर रमेश, जुन तपाईँले हामीलाई सजिलो भाषामा चाहिँ डिफरेन्स र अहिले के भइरहेको छ अहिले यतिखेर भन्ने कुरा र यो कति सेभियर छ भन्ने कुरा तपाईँले जुन सजिलो ल्याङ्ग्वेजमा राखिदिनु भयो त्यसको लागि थ्याङ्क यू। म डाक्टर सदीपतिर जाँदैछु है। यो अब के त भन्दाखेरि
धेरै पब्लिकको के छ त भन्दा क्वेसन्सहरू अब यो मिडियातिर आइरहे अनुसार के यो ल्याबमा नै बन्या हो त भन्ने कुरा एकातिर छ हैन, त्यो पनि क्वेसनहरू आइरहेको छ र आजसम्मको अहिलेको यो टाइमसम्ममा त्यो बारे केही अहिले के रिसर्च भएर के निस्केको छ कि हैन, त्यसबारे केही नयाँ केही जानकारीमा के आएको छ कि त्यो त्यसमा क्लियर गरिदिनुहुन्छ होला डाक्टर सदीप? हजुर, थ्याङ्क यू। त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने इन्फोडेमिक्स भनौँ न, यो रङ इन्फर्मेसनहरू पनि भइरहेको छ। स्पेकुलेसन छ, किनभने एनआइएचले वुहानको एउटा ल्याबलाई ब्याटको रिसर्चको लागि फन्डिङ पनि दिएको छ। त्यहाँ ल्याब पनि छ, त्यहाँबाट इनिसिएट भएकोले देयर आर सम कन्सर्न्स ल्याबमा भएको हो कि भन्ने, कसैले अमेरिकाबाट आएको हो कि भन्ने पनि स्पेकुलेट गरेको छ। तर एज फार एज रिसर्च इज, एज फार एज साइन्स गोज, यो चाहिँ होइन, यो ल्याबमा बनेको चिज होइन। यसको दाजुभाइ भनौँ न, त्यो यो भाइरसको दाजुभाइ पहिला मैले अघि मेन्सन गरेकोहरूसँग उनीहरूको सिमिलर छ। उनीहरूको भाइरस अलाइन गर्दाखेरि इट इज त्यति छिटो त्यो म्युटेट नहुनु पर्ने हो, इट इभल्भ ओभर टाइम। तर यो भाइरसको चाहिँ के छ भने यसले ह्युमन्समा हाम्रो एउटा रिसेप्टर छ, ACE2 भन्ने रिसेप्टरलाई भेरी इफिसियन्टली युज गरेर डिफ्रेन्ट सेल्स डिफ्रेन्ट अर्गन्समा गएको देखिन्छ। अघि उहाँले भने जस्तो हाम्रो फर्स्ट अहिले फोकस चाहिँ त्यो भाइरसको फोकस ACE2 लङ्समा गएको छ। तर त्यो रिसेप्टर कहाँ एक्सप्रेस हुन्छ भनेर भन्दाखेरि सबभन्दा वान अफ द मोस्ट एक्सप्रेस हुने ठाउँ चाहिँ GI र अर्को हामीले अलि प्रचार नगरेको चिज चाहिँ टेस्टिस पनि हो। किन म यो कुरा ल्याउँछु भने GI हो भने अमेरिकाको त कुरा छँदैछ, नेपाल जस्तो ठाउँमा चाहिँ ओरल फिकलको लागि चाहिँ इट इज गोना बी प्रब्लमेटिक। अहिले फिकल स्याम्पल्सहरूमा हेर्दाखेरि 30 डेज पछि मान्छेलाई इन्फेक्ट भएको 30 डेज पछि पनि त्यो भाइरस देखा परेको छ। सो आई थिङ्क हामीलाई चाहिँ यो इज मोर इम्पोर्टेन्ट देन यो भाइरस कहाँ उत्पत्ति भएको कहाँ हो। एज फार एज साइन्स गोज, no, it is not. As of today, it was not developed in a lab. Thank you so much, Dr. Sadeep. दर्शक वृन्द है, डाक्टर सदीप चाहिँ उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ र यस हाम्रो कोरोना भाइरस बारे विज्ञ पनि हुनुहुन्छ हैन। उहाँका धेरै रिसर्चहरू मध्ये र हामीसँग अहिले अवेलेबल मा आउनु भएको हैन डाक्टर, उहाँ चाहिँ के त भन्दाखेरि यस बारेमा जुन उहाँले अहिले भन्नुभएका कुराहरू छन् त्यसमा चाहिँ के त भन्दाखेरि हामीले विश्वास गर्ने आधारहरू थुप्रै नै छन् है। कतिपय कुराहरू अब मिडियामा आइरहेका हुन्छन्, मिडियामा आएका कुराहरू कतिपय राइट होलान् रङ होलान्, तर हामीले विज्ञसँग नै हामीले यी कुराहरू सोध्न आवश्यक हुन्छ र अहिले हामी त्यही गरि नै रहेका छौँ है। अब म के त भन्दाखेरि म डाक्टर अनुज र डाक्टर रमेशलाई दुईजनालाई क्वेसन राख्छु है त। एउटा पहिला के त भन्दाखेरि के छ त भन्दाखेरि अब हाम्रो यो टेक्सस त खोलिसकेको छ हैन। अब क्वेसन कस्तो आइरहेछ त भन्दाखेरि अब के म अब नम्बर्सहरू हेऱ्यो भने न्युजमा हेऱ्यो इभिनिङतिर हेऱ्यो भने बिस्तारै बढेर गएको देखिन्छ झनै। डालासमा भयो, त्यसै गरिकन हाम्रो ट्यारेन्ट काउन्टीतिर हैन। अब क्वेसन के आएको छ त भन्दा हाम्रो दर्शकवृन्दहरूबाट चाहिँ डालास त खोलिसकेको छ, हाम्रो स्टेट खोलिसकेको छ हैन। अब बाहिर जाँदा के त यो म सुरक्षित छु र भन्ने क्वेसन आएको छ है। त्यसलाई चाहिँ अब कसरी हामीले सम्बोधन गर्नु पर्ला यो प्रेजेन्ट अवस्थामा हैन। त्यसबारे म फर्स्टमा डाक्टर अनुज कहाँ जाउँ? हजुर रमेशजी, अब अभियसली हैन यो भाइरस प्यान्डेमिक हो। अघि डाक्टर रमेशले भने जस्तो यसको भिरुलेन्स, इन्फेक्टिभिटी र मोर कस्तो भन्दा झनै सिभियर छ अरू फ्लू भन्दा। अनि हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यसको कुनै औषधि भ्याक्सिनहरू अहिलेसम्म बनाइसकेको छैन। बट आई वाज गोना आस्क द्याट क्वेसन टु डाक्टर सदीप लेटर अन हैन, बट यु रेज दिस राइट नाउ, इट्स भेरी इम्पोर्टेन्ट के। त्यस्तो भएको खण्डमा चाहिँ गभर्मेन्ट अलवेज वान्ट्स टु ओपन इट। अघि डाक्टर रमेशले भने जस्तो
90% people might have been infected हैन, तर सिम्पटम नदेखाएर जनरल पब्लिकमा यो डिजिज सरिरहेको हुनसक्छ कि एसिम्टोमेटिकली भन्नु भएन। अब त्यसैले हामीले अलि ओभर रियाक्सन गरेर सोशल डिस्टेन्सिङ राख्ने र आफ्नो प्रिकसन्सहरू सबै अपनाउने, हात धुने देखि लिएर सबै सरसफाइमा ध्यान दिने पनि एकदमै इम्पोर्टेन्ट छ। किनभने औषधि भएको भए त ल ठिकै छ, लागे पनि औषधि खाउँला उ गरौँला भन्नु हुन्थ्यो हैन। It's very important. I still urge everybody to continue social distancing, lockdowns हैन। अब गभर्नमेन्ट त खोल्यो किनभने people are going crazy, इकोनोमी पनि त्यस्तै भइरहेछ भन्नु न। अब अहिले त वर्स्ट टाइम भइरहेछ अमेरिकामा, इभन द एन्टायर वर्ल्ड। थ्याङ्क यू डाक्टर अनुज। म अब डाक्टर रमेशतिर जान्छु है, सेम क्वेसन। तपाईको म्युट भइरहेको जस्तो छ है, सरी, प्लिज गो अहेड। हजुर मैले सुने। हजुर यो टेक्सास खोल्दाखेरि अब इफेक्ट कस्तो हुन्छ होला भने आई थिङ्क इट्स अ $1 million क्वेसन, बट डाक्टर अनुजले भन्नुभयो अनुसार एउटा भनौँ न कुनै स्टेट खोल्नु भनेको एउटा इन्टायरली हेल्थ पर्सपेक्टिभबाट मात्र लिन सकिने डिसिजन होइन र हाम्रो डिसिजन होइन। तर हेल्थ केयर प्रोभाइडरको नाताले म चाहिँ के भन्न चाहन्छु भने दिस भाइरस इज नट गन गो अवे एनी टाइम सुन। यो सानो टाइममा इट्स नट गन गो अवे, इट्स गन पर्सिस्ट विथ अस। र एउटा राम्रो इन्डिकेटर चाहिँ के हो, अहिले हामीले डेटामा के देखिरहेको छौँ भने अहिले भाइरसको डिटेक्सन अलिक बढिरहेको, केस नयाँ बढिरहेको पनि देखाएको छौँ। त्यसको दुईटा रिजन हुन्छ। एउटा चाहिँ हामीले कति फ्रिक्वेन्सी अफ टेस्ट, हामीले जति धेरै टेस्ट गर्यो त्यति रिपोर्टेड पोजिटिभ हुन्छ, त्यो अनुसारले नम्बर अफ केसेसहरू बढेको पनि देखिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ अब अहिले ट्रुली भाइरस नै बढेर भाइरसको इन्फेक्टिभिटी र मान्छेहरू बिरामी नै बढेर पनि भएको हुनसक्छ। मेरो विचारमा चाहिँ एउटा ट्रुली कम्युनिटीमा कति धेरै बढाएको छ र कति इफेक्ट छ भन्ने कुरा चाहिँ एउटा राम्रो रिफ्लेक्सन चाहिँ कति चाहिँ चिकित्सक बिरामीहरू आइसियु अथवा हस्पिटलमा भर्ना गरेका छन्, त्यो पनि एउटा राम्रो इन्डिकेटर हो। किनभने एउटा भाइरसको यो भाइरुलेन्स चाहिँ चेन्ज हुँदैन भनेको भनौँ न 90% चाहिँ साधारण बिरामी होला, 6% चाहिँ अलि बिरामी हुने होला, त्योभन्दा 2-3% चाहिँ आइसियुमा जाने, त्यो भाइरुलेन्स चाहिँ त्यो स्ट्याटिस्टिकली सेम भइरहन्छ। त्यसै हुनाले केही गरी आइसियुमा एकदमै बढी बिरामी देखियो भने द्याट माइट बी अ ट्रु रिफ्लेक्सन अफ वाट इज गोइङ अन इन द सोसाइटी। अनि अर्को कुरा चाहिँ भनौँ न 1 महिना 2 महिनासम्म मैले आइसियुमा अब कुनै पनि कोरोना भाइरसको बिरामी नै देखिनँ अथवा हस्पिटलमा 1-2वटा मात्रै देख्यो भने ट्रुली प्रली भनौँ न कम्युनिटीमा छैन होला भन्ने राम्रो एउटा सर्टेनिटी भन्न सकिन्छ। त्यसैले एउटा त्यो भनौँ न इट्स अ टिप अफ आइसबर्ग भने जस्तो हो हस्पिटलमा के। सो द रेट अफ हस्पिटलाइजेसन, हस्पिटलहरू कति ओभरवेलम भएको छ, कति नयाँ केस आएको छ र कति बिरामीहरू छ, त्यो नम्बरमा ध्यान दिनु पनि अलिकति इम्पोर्टेन्ट हुन्छ। एज फार एज हामी चाहिँ कहिले सेफ निक्लिन कहिले सेफ हुन्छ र कहिले त्यो चाहिँ अब टाइम विल टेल। तर अहिले अनलेस नन अदरवाइज, अनलेस देयर इज अ भ्याक्सिन, अनलेस द नम्बर अफ केसेस आर ट्रुली एक्सट्रिमली लो, हामीले थाहा भएको कुरा र गर्न सक्ने कुरा भने चाहिँ एउटा मात्रै छ, प्रिभेन्सन। हामीले अहिले जुन सोसल डिस्टेन्सिङ गर्ने, केयरफुल हुने, हात धुने, आफूले सबै प्रिकसन लिने कुराहरू चाहिँ अहिले जे जति गर्न सकिन्छ अहिले गरेको राम्रो र अहिले कन्टिन्युसली गरिरहेकै राम्रो मेरो विचारमा चाहिँ। त्यो अनलेस भ्याक्सिन आउँछ र भनौँ न एउटा डेफिनेटली कन्ट्रोल गर्ने मिडियम चाहिँ राम्रो डिरेक्टिभहरू नआइजेन्सम्म चाहिँ अहिले जुन हामीले गरिरहेछौँ त्यो चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच है दुवै डक्टरहरूलाई। के त भन्दा दर्शकवृन्द है, अब खोलिसकेको छ, अब कति घरमा पनि कति बस्ने, कतिको लागि होइन, कतिपय त अब काममा जानुपर्ने पनि छ। त्यो अवस्थामा अहिले डक्टरहरूले भन्नुभयो जस्तै के त भन्दा प्रिभेन्सन, हामीले प्रिभेन्सन डेफिनेटली लिनै पर्छ। हात धुने होइन, त्यो बानीहरू सबैलाई थाहा भइसक्यो नै छ, अरू के गर्नुपर्छ भनेर होइन। त्यसपछि अस्तिको एपिसोडमा हामीले मास्कको पनि कुरा गरेका थियौँ, मास्क एकदमै जरुरी छ भन्ने कुराहरू पनि गरेका थियौँ होइन। ती कुराहरूलाई मनन गर्नुहोस् है। केही त्यस्तो तपाईँहरूलाई लागिरहेको केही अरू क्वेसनहरू छ भने पनि हामीलाई पठाउनुहोस् होइन।
र अब म के त भन्दाखेरि अब अर्को है जनरल पब्लिकको अर्को क्वेसन के आएको छ त भन्दाखेरि के यो ओबिज मान्छेहरूलाई के रिस्क हायर छ भनेर एउटा क्वेसन छ भने अर्कोतिर के त भन्दाखेरि अलि अगाडिसम्म चाहिँ यो बच्चाहरूलाई लाग्दैन भन्ने कुराहरू पनि सुन्न आएको थियो तर अब अहिलेको डेटाहरू हेर्दाखेरि त बच्चाहरू पनि भिक्टिम भइरहेको देखिन्छ है अब यो केसलाई कसरी हेर्नु पर्ला है म फर्स्टमा डाक्टर सदीप कहाँ जान्छु अनि म दुवै डाक्टरहरूका हैन पालै पालो आउँछु है त यो ओपन म डाक्टर सदीपबाट सुरु गरौँ हजुर हजुर So obesity त तपाईको risk factor त्यो अघि डाक्टर रमेश जीले भन्नुभयो नि there are so many comorbidities अहिले डेथ केमा भइरहेछ त भन्दाखेरि हार्ट डिजिज भएकोहरूलाई रिनल डिजिज भएकोलाई डायबिटिज भएकोलाई हाइपरटेन्सन भएकोलाई त्यो सबैको one of the main risk factor त obesity नै छ नि so in a state म त एलाबामामा छु one of the main concern एलाबामा चाहिँ obesity, especially in the African American population, यो खुल्यो भोलि यो सबै मार्केट खोल्यो भने उनीहरूलाई इन्फेक्सन भएर यो डेथ रेट बढ्छ कि अहिले एलाबामाको फर इन्स्टेन्स 400 जति छ अनि उनीहरूको प्रोजेक्सन के छ भने इन केस यो खोल्यो भने बाइ जुन इट कुड गो अप टु 2300 डेथ को कुरा गरेर So it is, obesity is a risk factor for all these comorbidities. अब तपाईले अघि इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो कि बच्चामा हुँदैन भनेर कसैले स्कुल खोल्ने भनेर पनि कुरा गरेका छन् म चाहिँ मेरो one of the research portfolio मेरो चाहिँ कावासाकी डिजिजमा गर्छु म सो अहिले तपाईहरुले सुन्नु भएको होला न्यूयर्कमा युरोपमा सियाटलमा अहिले हाम्रो बर्मिङहाममा पनि एक दुईवटा देखा परेका छन् बच्चाहरूलाई चाहिँ यो कावासाकी डिजिज लाइक देखा परेको छ त्यो भनेको चाहिँ उनीहरूको यो भ्यास्कुलर इन्फ्लेमेसन उनीहरूलाई पनि ज्वरो आउँछ उनीहरूलाई पनि र्यासेसहरू आउँछ डायरिया हुन्छ यो सिन्ड्रोमिक हो सो बच्चाहरूलाई पनि हुन्छ पहिला जुन चाइनामा देखा थिएन युरोपमा पनि इनिशियली पहिला देखेको थिएन इट्स द सेम थिङ विथ अडल्ट्स there are several cases with stroke New York ma dekha pareko cha 20s and 30s young very pre-existing condition nabheko like stroke bhayeko dekha parecha the key thing that we have to keep in mind is this is a new virus hamro humans has never seen this virus so my thing is one shoe does not fit all 90% like thik hola tara there might be 1% there might be 2% or 10% जसलाई चाहिँ यो virus may not suit well. अनि त्यो कारणले चाहिँ even if we open, we have to do all these public health prevention measures. किनभने तपाईलाई नलाग्ला तर you might bring it home. You might bring it to the elderly people. You might infect somebody who might be more susceptible to these disease and ultimately the outcome is death. So we need to, prevent all these things. So like Dr. Ramesh said earlier, prevention is cure right now until we have a definite, treatment or vaccine. And vaccine is a long way. Keep in mind, vaccine which is, 1 month, 2 months, the earliest, even if, everybody puts the effort, there are 70 different companies all around the world to vaccine ma kaam garirachhan. Even then, the earliest vaccine might be a year or 18 months away. We may not have gone through all the phases. Vaccine you have to go through all the phases. First, Sorry, Dr. Sadi, bhai, म यो भ्याक्सिन बारे फेरि क्वेशनहरु त छ हैन म फेरि तपाईको आउँछु है भ्याक्सिनमा फेरि हामी डिल गरौँला म पहिला चाहिँ डाक्टर रमेशका जान्छु है त म डाक्टर रमेश है तपाई त अब डाइरेक्टली हस्पिटलमा यो कोभिड सँग पेशेन्टहरुलाई हेरिराख्नु भएको छ हैन के छ त अहिले भर्खरको क्वेशनमा तपाईले एड गर्नुहुन्छ कि डाक्टर So first part of question is obesity or relationship with the virulence of the disease. Obesity एकदम ठीक भन्नुभयो obesity प्राय obese मान्छेहरुमा चाहिँ mortality high देखिएको छ. Unfortunately, this is not very exclusive to coronavirus. Obesity is a general risk factor for any
critically ill patients, especially with respiratory diseases. So अहिले चाहिँ data analyze गर्ने हो भने obesity, diabetes र any other immunocompromised state ले चाहिँ भएको मान्छेमा चाहिँ अब यसको mortality भन्नु न severe रोग लाग्दाखेरि मर्ने chance चाहिँ बेसी हुन्छ। त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको कुरा हो। मेरो हस्पिटलमा young people कुनै भनौँ न कुनै अथवा कुनै प्राय क्रोनिक रोगहरू नभएको मा चाहिँ only risk factor चाहिँ slight obesity भएको मान्छेहरुमा severe disease भएको देखिएको छ। किनकि obesity भएको मान्छेहरुको लङ चाहिँ अलिकति कम्प्रोमाइज्ड हुन्छ। लङ भन्नाले your ability to ventilate, तपाईको श्वास प्रश्वास गर्ने जुन मेकानिक्स हुन्छ त्यो चाहिँ अलिकति कम्प्रोमाइज्ड हुन्छ र तपाईलाई आर्टिफिशियली यदि सिक हुनुभयो कि तपाईलाई आर्टिफिशियली भेन्टिलेट गर्नु पर्यो भने त्यसमा चाहिँ मेकानिकली र टेक्निकली भेन्टिलेट गर्न अलिकति च्यालेन्जिङ हुन्छ र प्राय कम्प्लिकेसन देखिन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ obesity चाहिँ if you are really sick, if you end up in a ventilation, that is an additional risk factor. अनि अर्को कुरा चाहिँ अब सेकेन्ड क्वेशनमा चाहिँ जुन भन्नुभयो त्यो स्कुल खोल्ने केटाकेटीहरूलाई चाहिँ खासै सिभियर रोग देखिएन भन्ने कुरा डाक्टर सन्दीपले भन्नुभयो जस्तो एकदम साँचो कुरा हो। चिल्ड्रेन आर नट इम्युन टु इन्फेक्सन। चिल्ड्रेन चाहिँ दे आर a really good vector of transmission, किनकि उनीहरूलाई अब उनीहरूले पनि कसैबाट भाइरस लिएर आफूमा राख्न सक्छन्। उनीहरू चाहिँ एसिम्प्टोमेटिक होलान्, उनीहरूलाई बिरामी नहोला प्रायः जसो, तर उनीहरूको चाहिँ उनीहरूले अरूलाई सार्न सक्ने समस्या चाहिँ छँदैछ। त्यो चाहिँ हराउँदैन, चिल्ड्रेन भन्दैमा हराउँदैन र चिल्ड्रेनलाई चाहिँ अरू भनौँ न जेनरल रुलहरू एप्लाई गर्न गाह्रो हुन्छ। उनीहरूलाई मास्क दिन गाह्रो हुन्छ, उनीहरूलाई हात भनौँ न हात धोइरहन अथवा नजिकै नआउन भन्नलाई त्यो रुल्स इम्प्लाई गर्न गाह्रो हुन्छ। त्यसैले मेरो विचारमा चाहिँ चिल्ड्रेन क्यान बी अ very important vector for the communication of this disease. So I believe without a good plan to control and without a good indication that there is a good vaccine to implement it, I think just opening the school just like that, just because children are less likely to get sick, I don't think it makes a whole lot of sense. Thank you, Dr. Ramesh. है म अब डाक्टर अनुज कहाँ जान्छु। के यसमा एड गर्नुपर्ने के देख्नु भएको छ कि? हैन, उहाँहरूले भने जस्तै ओबेसिटी चाहिँ जुन पनि क्रोनिक कन्डिसन भनौँ न हार्ट डिजिजदेखि लिएर लङ कन्डिसन इभन क्यान्सरहरूको पनि हैन प्रिडिस्पोजिङ फ्याक्टर भन्छौँ हामी, त्यसले गर्दा अरू रोग पनि लाग्न सक्ने सम्भावना हुन्छ। अनि एज डक्टर रमेश सेड उनीहरूको बेसलाइन सास प्रश्वास गर्न सक्ने क्षमता पनि कम हुन्छ हैन। त्यसैले गर्दा चाहिँ उहाँहरूलाई यो रोग लागेमा चाहिँ अलि बढी च्याप्ने र सिभियर पनि हुन सक्ने हुन्छ हैन। अनि अर्को कुरा भन्न के पनि मन लाग्थ्यो भन्दाखेरि अहिलेसम्म मेरो बुझाइमा चाहिँ के लाग्छ भन्दा is it really the virus killing or our body's immune reaction to the virus that's killing us? के किन भन्दा हैन यदि भाइरसले मात्रै मारेको भए हैन अरू भनौँ न, किनभने अरू अघि भन्नुभयो जस्तै स्ट्रोक भयो हैन, कसैलाई कतिले भन्छ हार्ट एट्याक भएर मरेछ यही भाइरस लागेको हैन, त्यो चाहिँ कस्तो भने हाम्रो बडीले ओभरवेल्मिङ भनेको कस्तो भन्दा चाहिने भन्दा बढी क्षमताको आर्मी हाम्रो बडीमा क्रिएट गरेर अरू सिस्टम लङ्स किडनी हार्ट हैन र ब्रेनमा हानेर पनि मान्छेहरू गइरहेको। त्यसैले यो प्याथोजेनेसिस र मेकानिजम चाहिँ अझै पनि क्लियर भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ रमेश। हैन हजुर, अनुजले भन्नुभएको ठिक हो, किनकि यो डिजिजको कुनै पनि एउटा भाइरस अथवा ब्याक्टेरियाले इन्फेक्ट गरेपछि बडीले त्यसलाई कसरी ह्यान्डल गर्छ र त्यसको कन्सिक्वेन्स के हुन्छ, प्रत्येक भाइरसको र प्रत्येक ब्याक्टेरियाको छुट्टै पाथवे हुन्छ। अहिले चाहिँ एउटा डाक्टर कन्डेलले भन्नुभयो जस्तो एउटा भनौँ न एउटा वेल स्ट्याब्लिस्ड प्याथोजेनेसिसमा चाहिँ हामीले के भन्छौँ भने साइटोकाइन स्टर्म भन्ने भन्छौँ। त्यो चाहिँ के हो भन्दा बडीलाई कुनै प्याथोजन अथवा भाइरस एक्सपोज भएपछि बडीले रियाक्ट गर्दाखेरि ओभर रियाक्ट गर्यो भने अथवा जुन रियाक्सन गर्ने प्रक्रिया नै एकदमै बेसी भनौँ सशक्त भयो भने त्यसले नै बडीलाई हानि गर्न सक्ने पनि हुन्छ र हामीले त्यो देखेको पनि छौँ।
अनि त्यही मेकानिजमले गर्दा नै स्ट्रोक हुने, मान्छेहरूलाई अरू अरू हार्टमा इफेक्ट गर्ने, स्ट्रोक हुने अथवा भनौँ न इन्सेफलोप्याथी हुने हुन सक्ने भन्ने प्याथोजेनेसिस पनि अहिले मान्छेहरूले एक्स्ट्रापोलेट गर्ने र एन्टरटेन गर्ने गरेका छौँ. Some of the way we treat this manifestation of this disease is also directed towards controlling these risk factors. So cytokine storm देखिएको बिरामीहरूमा चाहिँ हामी सर्टेन ब्लड वर्कहरू गर्छौँ र सर्टेन इन्डिकेटर पायौँ भने चाहिँ त्यो साइटोकाइन स्टर्म अथवा इन्फ्लामेसन अगेन्स्ट डिरेक्ट गर्ने मेडिकेसनहरू पनि हामीले युज गरिरहेका छौँ. अगेन दिज आर नट वेल एस्टाब्लिस्ड, दिज आर पोस्टुलेसन्स, दिज आर हाइपोथेसिस. वी आर स्टिल enrolled and we are doing some studies in these different kind of medications. Exactly. हजुर अहिले चाहिँ हाम्रो आइसियु मा चाहिँ हामीले त्यो खालको मेडिकेसन पनि युज गरिरहेका छौँ र कुनै बिरामीमा अलिकति सफल भएको पनि मैले देखेको छु. Again, these are the details of practitioners. So I chose not to explain this in details because I know this is for more for general audience, but it is very true, Dr. Kandya. Dr. Ramesh, कस्तो भन्दा कुरा मैले पनि अब न्युजहरू यताउता पढिन्छ नि हैन, अनि मान्छेहरूले अब नर्सहरूले नै सोध्छ ओ देयर इज अ ट्रिटमेन्ट नाउ एन्टिकोएगुलेन्ट्स भनेको रगत पातलो गर्ने औषधि दिएर द्याट डज नट किल भाइरस के, त्यो कुरा बुझ्नुपर्छ हामीले. त्यो भाइरसले गर्दा कम्प्लिकेसन भएको कारणले भएको सिम्पटम एउटा सिन्ड्रोम हो हैन, त्यसलाई चाहिँ एन्टिकोएगुलेन्ट अथवा तपाईले अरु कुनै सिम्पल कुरा दिएर ठीक हुने यो लक्षण हैन हैन. त्यसैले अलि कम्प्लिकेटेड नै छ यो चाहिँ. हजुर हैन, ठीक हो. त्यो the virus, the anticoagulation will not kill the virus, but the clot will kill you. The clot will kill you, So I think it makes sense to make, patients, give patients anticoagulation. It's generally in critical care and pulmonary world, it's been generally accepted that most of the patients, unless there is a good contraindication, generally in most of the countries and most of the institutions, we have been using anticoagulation just to counteract this potential side effect. So that is very true. एकदमै थट प्रोभोकिङ है. अब यो कुरा स्टार्ट भयो हैन, यो त अब यसमा धेरै कुराहरू गर्न सकिन्छ होला, तर अब हामी जनरल पब्लिकले पनि बुझ्ने ल्याङ्ग्वेज युज गर्ने तर्खरमा हामी छौँ हैन. त्योभन्दा अगाडि अहिले डाक्टर अनुजले उठाउनु भएको यो पोइन्टमा डाक्टर सदीपलाई केही थप्न मन लागेको छ कि तपाईको साइडको एक्सपर्टीको पोइन्ट अफ भ्यूबाट? होइन, उहाँले भन्नुभएको ठिकै हो. साइटोकाइन स्टर्म भनेको त्यो मेन हुने कारण नै किनभने दिस भाइरस इज सो न्यू टु आवर बडी, अनि हाम्रो इम्युन सिस्टम ओभर रियाक्ट गर्दाखेरि अब लङ्समा भाइरस छ भने त्यो सबै त्यो इम्युन सेल्सहरू लङ्समा गएर लङ्स डिस्ट्रोय गर्ने हो. उहाँले भन्नुभएको इट्स भेरी ट्रु. थ्याङ्क यू सो मच है. दर्शकवृन्द, अब भनेपछि ओबिस पनि हुनु भएन. लास्ट एपिसोडमा हाम्रा डक्टरहरूले के भन्नुभएको थियो त, एक्सर्साइज हैन, वेट घटाउनु पर्छ भन्नुभएको थियो हैन. त्यसै गरिकन आजको अहिलेसम्मको पोइन्टमा हामी आइपुग्दाखेरि हामी के कन्क्लुजनमा आयो जस्तो लाग्यो अहिलेसम्मको लागि है? प्रिभेन्सन इज क्योर भन्ने अघि त्यही नै कुराहरू आछ हैन. यो पोइन्टमा आएर अहिलेको अवस्थामा प्रिभेन्सन इज द क्योर. सो दर्शकवृन्द, अरु हामीसँग क्योर छैन र अर्को के त भन्दाखेरि ओबिसले धेरै कुराहरू हुँदो रहेछ हैन. यसको चाहिँ धेरै शरीरमा धेरै अरु कम्प्लिकेसनहरू निम्त्याउँदो रहेछ. त्यसकारण हामीले वेटमा हामीले ध्यान दिनुपर्ने पनि देखिन आएको छ. अब म अलिकति के त भन्दाखेरि हाम्रा एकदमै सजिलो हामी सधैँ कुराहरू गर्नेमा चाहिँ अब अलिकति हामी हाम्रो इसतिर लान्छु हैन. अब के त भन्दाखेरि हजारौं वर्षदेखि प्र्याक्टिस भएर आएको हाम्रो के त योगा र आयुर्वेदिक छ. अब कतिपय के त भन्दाखेरि आयुर्वेदको एक्सपर्टहरूले के भनिरहेछ त भन्दाखेरि यो भाइरसलाई त हामीले सजिलै यसबाट छुटकारा पाउन सकिन्छ, वा यो भाइरसबाट चाहिँ हामी बस्नलाई धेरै यो के त भन्दाखेरि आयुर्वेदको धेरै टिप्सहरू छ भन्ने गरिराख्नु भएको छ भने अर्को साइडमा के त भन्दाखेरि योगा एक्सपर्टहरूले पनि यो रेस्पिरेटरी इन्फेक्सन भएको हुनाले हाम्रो रेस्पिरेटरी सिस्टम वा हामी भित्रको इम्युन यो कुराहरू बिल्डअप गर्नको लागि योगाको धेरै पोस्चरहरू, योगाको धेरै प्र्याक्टिसले पनि के त भन्दा यो लाग्दैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ हैन. अब यस विषयमा फर्स्ट म डाक्टर रमेश कहाँबाट स्टार्ट गरौँ. यसमा के त यो योगा, त्यसपछि आएर आयुर्वेदको विभिन्न
टिप्सहरूले के त हाम्रो रेस्पिरेटरी सिस्टमलाई र इम्युन सिस्टमलाई के साँच्चै बुस्ट भएको केही कुराहरू तपाईँले देख्नु भएको छ त? यसमा के भन्नुहुन्छ डाक्टर रमेश? Your question itself is very interesting. It's very wishful, Vanuna. I wish I could say yes, it helps, and we can forget about anything. Unfortunately, as a medical practitioner, as a person believing in science, I have to go by the evidence. I have to go by science. I have to go by data. So far, I have not seen or come across anything that makes me feel or make a statement that any of these interventions, भनौँ न योगा गर्ने अथवा आयुर्वेदिकको इन्टरभेन्सनले गर्दाखेरि कन्क्लुसिभली कोरोना भाइरस नलाग्ने अथवा बस्ने हुने खालको कुनै एभिडेन्स पनि पाएको छैन र I'm not willing to believe any of these are going to be 100% foolproof. And number 2 कुरा चाहिँ के भन्दा रेस्पिरेटरी भाइरस हो तर जेनरलाइज गर्न मिल्दैन. प्रत्येक भाइरसको प्याथोजेनेसिस, भाइरुलेन्स र the way it infects is very different. So कति कुरा योगा गर्ने आयुर्वेद कुरा गर्ने राम्रो हो. ल भनौँ न तपाईले वेट लस गर्नुभयो योगाबाट तपाईको रेस्पिरेटरी श्वास प्रश्वास कुराहरू राम्रो भयो भने yes, it is good for you, but it does not prevent you it doesn't make you immune from infection, and if you are really sick it will not add anything. So यस्तो कुरा चाहिँ प्रमोट मान्छेहरूले गर्दाखेरि unless it is scientifically proved dangerous हुन सक्छ किनकि it gives you a false sense of assurance. मान्छेहरूले ल्याक्स होला, मान्छेहरूले त्यो कुरामा भनौँ न विश्वास धेरै गर्यो भने मान्छेहरूलाई इन्फेक्सन हुन सक्ने चान्स पनि बेसी हुन्छ किनकि अरू कुराहरूमा प्रिभेन्सन गर्ने जुन अहिले जेनरली एक्सेप्टेड कुराहरू छ त्योबाट अलिक ल्याक्स भएर डेन्जरस पनि हुन सक्छ. त्यसैले त्यो कुरा चाहिँ unless otherwise I know that there is a study that really proves against this, which I don't believe there is right now, I would really advise against it for right now. Thank you, Dr. Ramesh. यसमा Dr. अनुजको केही छ कि टिप्पणी? Thank you, Pramesh ji. Obviously, yoga, healthy habits, I always encourage people to do it. त्यसले कुनै हानि पुर्याउँदैन भने गर्दामा केही फरक खाँदैन हैन. तर I also believe in science, data, and unless there is scientific evidence अनि research गरेर ल it's proven नभनेसम्म चाहिँ नि हामीले हेलचक्राइ गरेर ल मैले त योगा गर्छु मलाई यो रोग लाग्दैन भन्नु मूर्खता नै हो जस्तो लाग्छ मलाई हैन. त्यसैले हामी सबै एकदमै केयरफुल भएर स्टिल प्रोटोकलहरु सोशल डिस्टेन्सिङ देखि लिएर हेल्दी ह्याबिट्स र राम्रो खानुस् हैन अनि एक्सरसाइज गर्नुस्. that always helps for any other chronic diseases, heart disease, cancer, सबैलाई हेल्प गर्छ. तर कोरोनाको लागि चाहिँ मलाई यो उले मात्रै ठीक गर्छ जस्तो चाहिँ लाग्दैन है रमेश जी. थ्यांक यू डाक्टर अनुज है. डाक्टर सदीप यसमा तपाईको केही कमेन्ट छ कि? म यसमा एक्सपर्ट पनि होइन तर one thing चाहिँ तपाईको मेबी भाइरसको इन्फेक्सनको आउटकम वा डिजिजलाई नगर्ला तर when you are in a stay home mode हामी सबैलाई साइकोलोजिकल इफेक्ट चाहिँ हुन्छ त्यसको लागि चाहिँ perhaps yoga will help. तर इन्फेक्सन र भाइरसको लागि चाहिँ उहाँले भने जस्तो unless science proves it, I'm not willing to accept it. Thank you so much है. दर्शकबिन डेफिनेटली के त भन्दाखेरि योगा र आयुर्वेद अघि डाक्टरहरूले भन्नुभयो जस्तै के त भन्दाखेरि त्यसैले केयर नगरी पनि यसले विभिन्न स्वास्थ्य लाभका विभिन्न यो साधन हुन सक्दछ दर्शकबिन. त्यसकारणले के त भन्दाखेरि तपाईले प्र्याक्टिस गरिराख्नु भएको छ र त्यसले फाइदा गरेछ भने कृपया तपाईले आफ्नो विचार गरेर यदि फाइदा भइराछ तपाईलाई गर्न मन लाग्छ गर्नुस् हैन. अब डाक्टरलाई नै सोधेर यो गर्दा ठीक हुन्छ कि भनेर हुँदाखेरि चाहिँ उहाँहरूले पनि केही आन्सर दिन नसक्ने अवस्था देखिएको छ. र अब यसै सिलसिलामा के त भन्दाखेरि अब भ्याक्सिन सम्बन्धी जाउँ है त. मेबी यो फर्स्ट म डाक्टर सदीपबाटै सुरु गर्छु होला. भ्याक्सिन भन्दा पनि अगाडि अलिकति यहाँ जनमानसमा के परिरहेछ त भन्दाखेरि कसैले यो कोभिड भाइरसलाई चाहिँ यो लिभिङ बिङ्स भनिरहेछ, कसैले नन लिभिङ भनिरहेछ हैन. भाइरस कसरी नन लिभिङ हुन्छ भन्ने कुराहरू पनि आइरहेछ क्वेशन्सहरू है. यो नन लिभिङ भए कसरी यो टुक्रा भएर जान्छ यो छुट्टै बहस हुन सक्ला तर छोटो संक्षेपमा हैन त्यो एउटा र अनि भ्याक्सिनको बारेमा हैन
अघि तपाईले भ्याक्सिन कुरा गरिराख्नु भएको थियो, मैले स्टप गरेँ। भ्याक्सिनको प्रोसेस कस्तो हुँदो रहेछ अलिकति यसमा संक्षेपमा, र अहिले सुरुमा हामीले भ्याक्सिन पाइहाल्यौँ भने कति टाइम जति लाग्छ होला, त्यसमा अलिकति टच गरिदिनु। अब यो त भाइरसै हो, इट्स अ प्रुभन थिङ हैन, सिक्वेन्स वाइज, भाइरुलेन्स वाइज, इन्फेक्टिभिटी वाइज भाइरसको सबै क्यारेक्टरिस्टिक्स छ, सो नो डाउट अबाउट इट। अब भ्याक्सिनकोमा चाहिँ तपाईँको देयर आर डिफरेन्ट फेजेस अब वान थिङ इज पहिला कोरोना भाइरस र मर्सको पनि भ्याक्सिनको लागि तयार त गराएको थियो, तर समटाइम्स इट्स अ फङ्सन अफ मार्केटेबिलिटी। मार्केट छैन भने त्यो भ्याक्सिन कम्पनीहरूले बनाउँदैन। अहिले अब यो हुँदाखेरि, पेन्डेमिक हुँदाखेरि चाहिँ दे आर टेकिङ सम अफ द इन्फर्मेसन फ्रम वाट दे हेभ डन बिफोर with the coronavirus vaccines, SARS र मर्सकोमा, र त्यसलाई चाहिँ एक दुईवटा स्टेप पन्छ्याएर they are moving forward. So even if we are lucky, it's going to take a year to 18 months. Now कोहीले चाहिँ के भनेको छ भने तपाईको इमर्जेन्सी भ्याक्सिन सेप्टेम्बरसम्म आउँछ भनेर पनि भनेका छन्। त्यो भनेको चाहिँ तपाईको के भने मेबी भ्याक्सिन होला, तर भ्याक्सिनको तपाईको सेफ्टी हेर्नु पर्यो। भ्याक्सिन मात्र दिएर त भएन नि, अरु फेरि साइड इफेक्ट्स हुन सक्छ। त्यसको फेरि भ्याक्सिनको ड्युरेबिलिटी कतिसम्म हुन्छ, बुस्टर दिइराख्नु पर्ने हो कि, सेम थिङ लाइक हाम्रो नेचुरल एन्टिबडीको क्वेसन भइरा जस्तै भ्याक्सिन पनि त्यसरी नै काम गर्छ, तर आई डोन्ट सी इट ह्यापनिङ एट लिस्ट फर 18 months. थ्याङ्क यू डाक्टर सदीप भाइ। अब यसमा के एड गर्न चाहनुहुन्छ कि म डाक्टर अनुज? भाइरस चाहिँ कस्तो भने ब्याक्टेरिया भने जस्तै हो, तर यसमा चाहिँ जेनेटिक कोडहरू हुन्छ हैन। त्यो भनेको हाम्रो जिउमा डिएनए यस्तो भन्छ नि, त्यस्तो आरएनए त्यस्तै कोषहरू हो। त्यो कोष चाहिँ के गर्छ भन्दा हाम्रो बडीमा गएर हाम्रो बडीको मेकानिजमलाई युज गरेर रेप्लिकेट गर्छ क्या, उनीहरू मल्टिप्लाई गर्छ त्यसरी, अनि उनीहरूले हाम्रो जिउमा गएर इन्फेक्सन गरेर सिम्पटम्स देखाउने हो। अघि डाक्टर सदीपले भन्नुभयो जस्तै यसको यो भ्याक्सिन बनाउन पनि धेरै स्टेजेसहरू हुन्छ। उनीहरूले कुनै स्टेजलाई कम्प्रेस गरेर अथवा प्यारलली लगेर पनि आई डोन्ट सी इट कमिङ आउट सुन। 6 महिनादेखि 18 महिना त डेफिनेटली लाग्छ होला, र एफिकेसी हेर्न पर्यो। उहाँले भने जस्तै लगाएपछि ठिक एकचोटि लगाएर हुने हो कि हरेक वर्ष लगाउन पर्ने हो हैन। अहिले म्युटेसनको कुराहरू आयो, त्यो त्यसैले इट्स अ कम्प्लिकेटेड टपिक। थ्याङ्क यू डाक्टर अनुज। म अब डाक्टर रमेशतिर जान्छु हैन, यसमा केही एड गर्नुपर्ने के? हजुर, I think it's adequately covered. I think I agree with both the doctors that it's a matter of safety efficacy studies. Safe भएर मान्छेहरूलाई एडमिनिस्ट्रेसन गर्ने बेला आएसम्म पछि हामीलाई पछि भनौँ न रोल आउट गरिसकेपछि मात्रै थाहा हुन्छ कति इफेक्टिभ हो भन्ने कुरा पनि। एउटा सेफ्टी र अर्को एफिकेसीको कुरा हुन्छ, र by the time it's efficacious, is it going to change? Just like flu, every year there is a different strain. So all of those are relevant questions. We don't know, we are still early, but definitely that is the only answer. A universal vaccine that works and works for every strain. Is it going to be possible? We don't know that, but that's the only answer. Thank you so much. अब हामी टाइमसँग हामी चल्नुपर्ने हाम्रो बाध्यता रहेको छ हैन। करिब अब म यो अन्तिम क्वेशनतिर म आइसकेको छु है। अन्तमा के छ त भन्दाखेरि यो एउटा एकदमै के त भन्दाखेरि अप्ठ्यारो सिचुएसन पनि छ, र यति नै खेर जनमानसमा एउटा त्रासको पनि सिर्जना भइरहेछ, साइकोलोजिकल फेयर। के मानेमा त भन्दाखेरि एक्सपर्टहरूले के भनिराख्नु भएको छ त भन्दाखेरि यो मन्थ अफ जुनमा फेरि यो सेकेन्ड वेभ आउन सक्छ भन्ने कुरा पनि भइरहेछ। अनि अर्कोतिर के त भन्दाखेरि यो बेन्डिङ द कर्भ र फ्ल्याटनिङ द कर्भको कुरा पनि आइरहेछ, त्यो के हो हैन। अनि फेरि अर्को एक्सपर्टहरूले मिडियामा सुने अनुसार के पनि भनिराख्नु भएको छ भन्दाखेरि यो त फेरि अब जाडो महिनामा जब स्टार्ट हुन्छ त्यसमा फेरि यो राइज हुन्छ भन्ने पनि कुरा गरेर राख्नु भएको छ है। अब यसलाई हामीले कसरी हेर्नु पर्ला? म स्टार्टिङमा डाक्टर रमेशबाट सुरु गरौँ। हजुर, यो क्वेशन I think I'll defer it to Dr. Sandeep. I think he has more expertise in this. Oh, thank you. Dr. Sandeep, म तपाईँ कहाँ आएँ त? हजुर, बेन्डिङ द कर्भ भन्ने त्यो फेमस कर्भ सबैले देखेका छन् हैन। अब यो चाहिँ इट इज अ कन्सेप्ट that came from Spanish flu, which is
102 years ago को कन्सेप्ट हो। त्यति बेला के भएको थियो भने त्यति बेला पनि सेन्ट लुइस स्पेनिस फ्लू हुँदाखेरि अमेरिकामा सेन्ट लुइसले चाहिँ स्टे होम मोड राखेको थियो, फिलाडेल्फियाले चाहिँ राखेको थियो। त्यो हुँदाखेरि के भयो भने फिलाडेल्फियामा चाहिँ धेरै मान्छेहरू इन्फेक्टेड भएर डिजिज भएर हस्पिटलमा। सो तर हस्पिटलमा चाहिँ देयर इज ओन्ली सर्टन क्यापासिटी, डाक्टर रमेशले अघि भन्नुभएको छ, आइसियुमा सर्टन बेड्स हुन्छ। तर यो फ्ल्याटनिङ द कर्भ भनेको चाहिँ हामी स्टे होम मोडमा बसेर इन्फेक्टिभिटी कम गरेर सकेसम्म त्यो बिरामीहरू चाहिँ हस्पिटलमा क्राउडेड नहोस्, ताकि हाम्रो डक्टरहरूलाई चाहिँ they can effectively look after them. Otherwise, thousands and thousands मान्छे डक्टरमा आयो भने त capacity पनि हुँदैन. At some point, that's what we feared, especially in New Year, हैन? त्यो हो concept चाहिँ, हैन, flattening the curve. अनि तपाईको फर्स्ट क्वेशन के भन्नुभयो? मैले यो के त भन्दाखेरि अहिले एक्सपर्टहरूले मिडियामा देखिएको एक्सपर्ट है, मैले अहिले उतातिर रिफर गरिरहेको छु, के भनिराख्नु भएको छ त भन्दाखेरि यो कोरोना भाइरसको चाहिँ अब यो नेक्स्ट वेभ है, यो मन्थ अफ जुनमा आउँदैछ सेकेन्ड वेभ। अनि त्यसै गरिकन के त भन्दाखेरि यो विन्टरमा पनि, विन्टर टाइममा पनि फेरि यो अर्को इभल्भ हुन सक्छ भन्ने कुराहरू आइरहेछ के। अनि यसमा चाहिँ हाम्रो एज अ कमन पिपलमा चाहिँ एउटा साइकोलोजिकल फियर पनि छ, यसमा के भन्नुहुन्छ? हजुर, त्यो तपाईँ त्यो चाहिँ के भन्छ मोडलमा भर पर्छ हैन। तपाईहरुले मिडियामा देख्नु भयो होला, डिफरेन्ट साइन्टिस्टहरुले डिफरेन्ट मोडलहरु राखेका छन्। मोडलमा के हुन्छ भने तपाईको डिफरेन्ट प्यारामिटर्सहरु राख्दै हो। सुरुमा भन्दाखेरि त 2 मिलियन मान्छे मर्छ अमेरिकामा भनेर मोडल निस्क्यो। त्यसपछि स्टे होम मोड गरेपछि त्यो फ्ल्याटनिङ द कर्भ जस्तो हुन थालेपछि त्यो मोडल वाज इफेक्टिभ अनि वी वेन्ट ब्याक टु अबाउट 60,000 मान्छे। तर अब बिस्तारै ओपन हुन थालेपछि अभियसली अब इन्फेक्सनहरु हुन्छ, सबैले जति नै कहिलेकाहीँ सबैले त्यो प्रिभेन्सन मेजर्सहरु गरे पनि समहाउ इन्फेक्सन हुन सक्छ, राइट? तर कोहीले गर्दैन, कुनै ठाउँमा नगरेकाहरु पनि छन्। त्यो भनेपछि इन्फेक्सन भएपछि डेथ रेट पनि आउँछ। तर तपाईले एउटा गर्नुपर्छ, यो सेकेन्ड वेभ भनेको अब कुन वेभमा आउँछ, कसैको स्पाइक राम्रो ठुलो होला, कसैको कम होला। जस्तै सिंगापुर, which has done a great job, they even saw the second spike, तर त्यो चाहिँ confined इमिग्रेन्टहरुको डर्मेटरीमा भयो। Just today I heard हाम्रो साउथ कोरियामा कतिजना मान्छेहरुलाई चाहिँ बारमा गएकोहरुलाई चाहिँ यो कोरोना भाइरस इन्फेक्सन पोजिटिभ भएकोले साउथ कोरिया took a measure. They are closing about 2100 different bars. किनभने उनीहरुलाई त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुनुपर्छ। किनभने त्यो बन्द मात्र गरेर हुँदैन, कोही इन्फेक्सन छ भने त्यसलाई कन्ट्याक्ट ट्रेसिङ भनेको त्यो मान्छे कहाँ गएको थियो, त्यसले कसलाई भेटेको थियो, त्यो मान्छेहरु इन्फेक्सन छ कि, त्यो एउटा कुरा भयो। अर्को चाहिँ हामीले क्वारेन्टाइन भन्छौं नि, यु आर इन्फेक्टेड 14 दिन, त त्यो क्वारेन्टाइन गरेको मान्छेलाई पनि हामीले फलो अप चाहिँ गर्नुपर्छ। थ्यांक यू सो मच। यसमा केही एड गर्नुपर्ने के देख्नु भएको छ कि डाक्टर अनुज? हैन, उहाँले एडिक्वेटली भन्नुभयो। एउटा कुरा मात्रै कमेन्ट के गर्न मन लाग्यो भन्दाखेरि भ्रममा चाहिँ हामी नपरौँ। किन भन्दा वर्ल्ड नै हेर्नु भयो भने हैन, अरु वर्ल्डमा गर्मी हुँदा अस्ट्रेलिया न्युजिल्यान्डमा जाडो हुन्छ हैन, तर अस्ट्रेलिया न्युजिल्यान्डमा पनि अहिले यो डिजिज छ भन्नुको कारण यो क्लाइमेट चेन्जले मात्रै हुने, सर्टेन पार्ट अफ द वर्ल्डमा मात्रै हुने डिजिज चाहिँ होइन के, यो मलाई त्यस्तो लाग्छ। थ्यांक यू सो मच। दर्शकवृन्द है, तपाईहरुकै क्वेशनहरुमा आधारित भएर हामीले आजको पनि हामीले एपिसोड बनायौं हैन। यसमा पक्कै पनि तपाईहरुका कतिपय क्वेशनहरु छुट्न गएका पनि हुन सक्छन्, तर त्यसबारेमा हामीले इग्नोर गरेको पक्कै हैन। यो हाम्रो प्यानललाई सुहाउने खालको क्वेशनहरुलाई हामीले प्रमोट गर्ने गर्छौं हैन। डेफिनेटली हाम्रा अर्को विकमा पनि हामी आउँदै छौं। अर्को विकमा पनि के त भन्दाखेरि तपाईहरुका क्वेशनहरु, पुराना क्वेशनहरु र अब नयाँ आउने क्वेशनहरु बारे पनि हामी राख्ने छौं हैन। अब यो को आउँदै हुनुहुन्छ, के आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ त अब नेक्स्ट उसमा हैन भन्ने तपाईहरुको मनसा छ भने कृपया हाम्रो फेसबुकमा चाहिँ तपाईहरुले फलो गर्दै गर्नुहोस् है। भोलिसम्ममा तपाईहरुले त्यो अनाउन्समेन्ट पनि पाउनुहुनेछ है। अब हामी जाँदा जाँदै हैन,
के त भन्दाखेरि अब आजको यो एपिसोडको कन्क्लुजनलाई हेर्दाखेरि एज अ मोडरेटर मैले हेर्दाखेरि मैले के देखेँ भन्दाखेरि प्रिभेन्सन इज केयर भन्ने कुरामा नै हामी आएर ठ्याक्क अड्केको जस्तो मलाई लाग्यो होइन। अब त्यसमानेमा म डाक्टर साहबहरूको मुखबाट के त भन्दाखेरि हामी जेनरल पब्लिकको लागि अब प्रिभेन्सनका केही कुराहरू फेरि पनि एकछिन दोहोऱ्याइदिनुहुन्छ कि है। म डाक्टर रमेशबाट सुरु गरौँ। तपाईको म्युट भइरहेको जस्तो लाग्यो। अहिले त प्रायः जस्तो सबैजनालाई आई थिङ्क एभ्रिबडी इज वेल एक्वाइन्टेड विथ what to do and what not to do, तर रिपिट गर्नु पर्दाखेरि अहिले सोशल डिस्टेन्सिङ राख्ने, आफ्नो बाहिर जाँदाखेरि सकेसम्म आफ्नो र अरूको सुरक्षाको लागि मास्क राख्ने, अनि अननेसेसरी कन्ट्याक्ट नगर्ने, अननेसेसरी ठाउँमा ग्यादरिङ नगर्ने, अनि आफ्नै घरमै बस्दा पनि अथवा कुनै भिजिट गरेको ठाउँमा फ्रिक्वेन्ट क्लिनिङ र हातहरू धुने बानी सबै चाहिँ अहिलेको लागि चाहिँ गरिरहनु पर्छ। थ्याङ्क यू। डाक्टर अनुज त्यसमा केही होइन, त्यसमा एड गर्नुपर्ने कुरै छैन हैन। अनि स्पेशली त्यसै भए मेरो क्वेसन छ त्यसले तपाईलाई, अब खोलिसकेको छ होइन, अब मान्छेहरू काममा जानुपर्ने अवस्था छ, अब कामबाट फर्किँदा के कस्तो किसिमको मेजर अपनाउनु पर्ला घरभित्र छिर्ने बेलामा? वेल त्यो आफ्नो भर्जन हो होइन। अब मेरो आफ्नो इक्जाम्पल दिँदा चाहिँ अब मैले अब म सर्जरी गर्छु, हस्पिटलमै चेन्ज गरेर आउँछु होइन। मैले चाहिँ आफ्नै गाडीमा लाइसोलहरू राखेको छु, स्टियरिङदेखि लिएर सबै पुछेर भित्र छिर्छु। गाडी पार्क गरेपछि एउटा चेन्जिङ स्टेसन जस्तो बनाएको छु कि मैले गराजमै, अनि वी चेन्ज एभ्रिथिङ देयर, गो टु सावर डिरेक्टली, देन ओन्ली कम इन कन्ट्याक्ट विथ अदर फ्यामिली मेम्बर्स एट होम होइन। तर इट क्यान भेरी। अब तर मेन कुरा के भन्दा बाहिरबाट आएपछि कतै टच गर्नुभयो भने आँखा, मुख होइन, यतातिर चाहिँ फेस एरियातिर चाहिँ टच नगरिदिनु होला र हात धुनुहोस् 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म राम्ररी साबुन मिचेर हात धुने बानी गर्नु, त्यही हो। थ्याङ्क यू। डाक्टर सदेव यसमा केही एड गर्नुपर्ने देख्नु भएको छ कि? हजुर, मोस्टली तपाईँको सिडिसीहरूले गाइडलाइन्स बनाउँछ। सिडिसीहरूको गाइडलाइन्स हेर्नु, आफ्नै काउन्टी वा स्टेटको हेल्थ डिपार्टमेन्टले गाइडलाइन्सहरू बनाउँछ। मैले आफूले पालन गरेको घरमा चाहिँ एउटा जुत्ता बाहिरको, हाम्रो अमेरिकामा चाहिँ जुत्ता भित्र लाएर आउने चलन छ, किनभने मान्छेले थुकेको हुनसक्छ, थुकमा भाइरस हुनसक्छ, सो त्यो जुत्ता चाहिँ बाहिर राख्नु। अनि अर्को चाहिँ मैले अघि भनेको थिएँ त्यो ओरल फिकलमा त्यो स्टुलमा भाइरस भएकोले इनकेस पब्लिक तपाईँहरू बाहिर जानुभयो र पब्लिकमा गयो भने चाहिँ त्यो टोइलेट युज गर्दाखेरि अलिकता होस गर्नु। अहिले नयाँ गाइडलाइन्समा त आएको छैन, तर पब्लिक हेल्थमा चाहिँ त्यो टोइलेटको सिट बन्द गरेर फ्लस गर्नु, किनभने त्यसबाट पनि त्यो बबल्सहरू त्यो गएर त्यसमा भाइरस हुन सक्छ भन्ने छ। सो अदरवाइज सिडिसी को गाइडलाइन्सहरू पालन गर्नु। थ्याङ्क यू सो मच है। अब हामी 1 घन्टा करिब पुग्नै लाग्यो र अब जाँदा जाँदै तपाईहरुलाई म 30 सेकेन्ड इच दिन्छु होइन। केही लास्टमा केही भन्नुपर्ने कुराहरू छुट्न गएको छ, एकदम इम्पोर्टेन्टै छ, मैले नसोधेको कुरा, तपाईलाई भन्न मन लागिरहेको कुरा। म डाक्टर रमेशबाट सुरु गरौँ। हजुर, हुन्छ। अहिले हामीले डिस्कस गरे अनुसार जस्ट एड गर्नुपर्ने धेरै कुरा त छैन, तर अहिले मेरो विचारमा चाहिँ द एन्ड इज नट नियर, सो बी केयरफुल एन्ड फलो अल द गाइडलाइन्स। दिस इज फर योर ओन सेफ्टी एन्ड द सेफ्टी अफ पिपल अराउन्ड यु। थ्याङ्क यू सो मच। डाक्टर अनुज? वेल स्टे वेल सेफ होइन। अनि इमोसनली सबैलाई ड्रेनिङ हुनसक्छ, किनभने फाइनेन्सियली यु आर नट द ओन्ली वान गोइङ थ्रु दिस, द एन्टायर वर्ल्ड इज गोइङ थ्रु दिस। So be careful. If you survive through this, then you always have tomorrow. Thank you so much. I hopeful message ko लागि डाक्टर सदीप हैन, सबैले प्रिभेन्टेटिभ मेजर्सहरू पालन गर्नु। यो बिस्तारै स्टेटहरू हरू खोल्दाखेरि चाहिँ प्लिज फलो सोसियल डिस्टेन्सिङ एन्ड अल दिस थिङ्स, किनभने अहिले युनिभर्सिटी अफ मेरील्यान्डबाट एउटा स्टडी आएको छ कि ओपन हुने बित्तिकै मान्छेहरूले चाहिँ अबाउट 20 to 25% social distancing behavior चाहिँ कम भएको छ अरे। So this is public health crisis. It is an individual health, but at the same time it's public health crisis.
सो अरूको पनि अलिक ख्याल गरौँ। थ्याङ्क यू सो मच है अल अफ यू। दर्शक पनि तपाईँहरूले सुन्नु भइहाल्यो है, आजको हाम्रा एक्सपर्टहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले जुन कुरा गर्नुभयो त्यसमध्ये के त भन्दाखेरि आज हामी पुगेको पोइन्ट भनेको प्रिभेन्सन इज केयर र प्रिभेन्टिभ मेजर्सहरू होइन। अब हामी स्पेसली टेक्सासमा छौँ, टेक्सास खोलिसकेको छ, काम जसको खुलेको छ जानु परिहाल्यो। त्यो बेलामा कसरी हामीले सेफ्टी मेजर्सहरू वा प्रिभेन्टिभ मेजर्सहरू हामी लिन सक्दछौँ, त्यसको लागि CDC को गाइडलाइन, त्यसै गरिकन हाम्रो स्टेटको गाइडलाइन अनि हाम्रो काउन्टीको गाइडलाइन त्यतातिर हामीले हेर्न जरुरी देखिन्छ भने यो देखिएको छ भने त्यसै गरिकन के त भन्दाखेरि अघि हाम्रो इमोसनल स्ट्रेस त्यसै गरिकन फाइनान्शियल स्ट्रेसको कुराहरू गर्नुभयो होइन। डेफिनेटली वी हेभ if we survive this होइन, we definitely we have opportunity for tomorrow होइन। डेफिनेटली कुनै पनि अवस्था जे जस्तो भए पनि सर्वप्रथम के त भन्दाखेरि हामीले प्रिभेन्टिभ मेजर्सहरू हामी अपनाऊ। र दर्शकबिन अब हामी फेरि अर्को शनिबार 7 बजे हाम्रो सेन्ट्रल टाइम त्यसमा फेरि अर्को एपिसोड नम्बर 4 लिएर आउँदैछौँ। र त्यो बेलामा को डाक्टर साहबहरू आउनुहुन्छ त्यो चाहिँ डेफिनेटली हामीलाई फेसबुकमा तपाईँहरूले फलो गर्नुहोस्। बाई टुमोरो होइन, तपाईँहरूले त्यसमा अनाउन्समेन्ट देख्नुहुनेछ। र फेरि पनि रिक्वेस्ट गर्छु तपाईँहरूका क्वेसनहरू हामीलाई पठाउँदै गर्नुहोस् र यसमा अरू के थप केही गर्नुपर्ने भए सुझावहरू पनि पठाउँदै गर्नुहोस्। यति भन्दै म आजको यो हाम्रो टिम TNMA को तर्फबाट हेल्थ अपडेट एपिसोड नम्बर 3 सिद्ध्याउने तर्खरमा हुँदा डाक्टर अनुजले के भन्न खोजिराख्नु भयो जस्तो लाग्यो। डाक्टर अनुज होइन, सबैलाई धन्यवाद होइन, and especially I'm very grateful and thankful to Dr. Ramesh Subedi and Dr. Sadeep Shrestha for their valuable time and expertise on today's session. Thank you, Ramesh. Thank you very much. Thanks for the Thank you. Thank you. ल त दर्शकबिन है, म तपाईँहरू माझ के त भन्दाखेरि अब बिदा हुने तर्खरमा बिहाइन्ड द सिन हामीलाई हेल्प गरिराख्नु भएको डाक्टर पूजा सैजु, त्यसै गरिकन जेसिका भण्डारी अनि आभा श्रेष्ठ है र म प्रमेश श्रेष्ठ, हामी सबैलाई बिदा दिनुहोस् आजको एपिसोडबाट। तपाईँहरूमा थ्याङ्क यू सो